हेलो फ्रेंड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म जुन प्लास्टिकको सानो पट हुन्छ त्यसलाई चाहिँ म अब माटो चाहिँ भर्दैछु, किनकि सिजन फ्लावरहरू चाहिँ मैले अस्ति मार्केट गएको थिएँ त त्यही कारणले चाहिँ एक दुईवटा चाहिँ अब ल्याएर आएको छु। त्यसलाई चाहिँ म अब यो जुन प्लास्टिकको गमला छ त्यसमा चाहिँ भर्न गइरहेको छु, किनकि अब प्लास्टिक सिजन फ्लावरहरूलाई चाहिँ प्लास्टिकको गमलामै मलाई चाहिँ ठिक लाग्छ। कति त अब म अर्को पटहरूतिर पनि लाउँछु, तर अब के भन्नु, मलाई चाहिँ अब यो नै बेस्ट लागेर आज चाहिँ म सानो यो प्लास्टिकको पन्नीलाई चाहिँ माटो भर्दैछु। हेर्नुहोस्, यो माटोमा चाहिँ मैले अब सबै मलहरू चाहिँ मिक्स गरिसकेको छु। अब यसलाई चाहिँ म भर्दैछु। यसरी तपाईहरूले अब अर्को खाले प्लास्टिक हुन्छ जुन अब हार्ड प्लास्टिकको गमलाहरू तपाईहरूले लिनु सक्नु भएन भने पनि यस्तो प्लास्टिकको गमलामा पनि सिजन फ्लावर चाहिँ लाउनु सक्नुहुन्छ। यो चाहिँ अब तपाईहरूले होलसेल दोकानमा जानुहोस्, एकदमै सस्तो पर्छ। अनि तपाईहरूले एकैतालमा 1 किलो 2 किलो ल्यायो भने तपाईहरूलाई सस्तो पनि पर्छ, अनि तपाईहरूको जुन घरमा फुलहरू पनि लाउनु पनि सजिलो हुन्छ। हेर्नुहोस्, यो चाहिँ मैले भर्दैछु। यसमा चाहिँ अब मैले पहिला नै यसमा मलहरू सबै मिक्स गरिसकेँ। अब त्यो त मैले तपाईहरूलाई देखाउन सकिनँ, किनकि मैले त्यो बनाइसकेको थिएँ। म त यो अब भिडियो नबनाऊ भन्दै थिएँ, किनकि मलाई अब यस्तो भिडियोहरू बनाउनु त एकदमै दिक्कत हुन्छ, कोही पनि हुँदैन। तर नानी चाहिँ अब खेल्दै यहाँनिर छतमा आएर चाहिँ मैले चाहिँ नानीलाई बनाउनु लाग्यो, त्यही कारणले मैले यसको मिक्स भिडियो चाहिँ मैले हाल्न सकिनँ के हालेँ त्यसमा भनेर। त्यसमा मैले मलहरू सबै हालिसकेको थिएँ। हेर्नुहोस्, अब अर्को पनि म यसरी नै भर्दैछु। यसलाई चाहिँ अब दुईटालाई चाहिँ म एकै साइजको बनाउने चाहिँ विचार छ। अब जति पनि भर्छु यसमा चाहिँ मेरो जुन अघि देखाएको थिएँ त्यो चामलको बोरा, त्यसमा चाहिँ अब मलहरू चाहिँ गाईको गोबरहरू चाहिँ अब म स्टक गरेर राख्छु, किनकि अब यहाँ वरिपरि चाहिँ अब गाई पाल्नेहरू हुनुहुन्छ, यहाँ छिमेकी छरछिमेकीहरू, उहाँहरूले चाहिँ मलाई एकदमै अब मलहरू चाहिँ दिनुहुन्छ 1-2 वटा। त्यसरी नै म कलेक्सन गरेर चाहिँ यसरी फुलहरू लाउँछु। हेर्नुहोस्, एकदम यसको इक्वल छ। यसरी एउटै साइजको बनायो भने चाहिँ अब लाइनमा राख्दा चाहिँ एकदमै राम्रो देखिन्छ एउटै साइजको, त्यही कारण चाहिँ तपाईँहरूलाई मैले देखाएको। अब त्यही अब नेक्स्ट नेक्स्ट म चाहिँ अब पट भर्दैछु। धेरै भर्नु छ आज, म बेसी त मैले फुलहरू ल्याएको छुइनँ, तर जति छ त्यसको लागि चाहिँ म भर्छु। यसरी अब प्लास्टिकको गमलामा पनि एकदम लाइनमा एकै साइजको लाउँदा चाहिँ एकदमै राम्रो देख्छ। अब फुल त अब फुलिसकेपछि तपाईँहरूलाई थाहै छ, कुनै पनि फुल फुल्दाखेरि चाहिँ एकदमै सुन्दर त त्यसले देखि नै हाल्छ। यसरी तपाईँहरूले पनि प्लास्टिकको गमला चाहिँ युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एउटै लेभलमा चाहिँ मैले मिलाउनु खोजेको छु। खास चाहिँ मैले आजको यो चाहिँ मैले जुन नर्सरीबाट ल्याएको थिएँ, यो सानो सानो अब बच्चा सानो यो यसको लागि चाहिँ मैले विशेष चाहिँ यो पटहरू चाहिँ भर्न खोजेको। हेर्नुहोस्, मैले चाहिँ प्रायः सबै नै भरिसकेँ। यसको लागि चाहिँ मैले सबै भरिसकेँ। त्यसपछि चाहिँ अब मैले पानी चाहिँ यसमा पहिला नै हालिदिएँ, किनकि जुन प्लान्ट लगाएर पानी हाल्नाले चाहिँ जुन लिफहरू हुन्छ त्यो चाहिँ अब माटोतिर लथपत्ता हुन्छ, त्यही कारणले मर्न सक्छ। अब त्यसको पहिला नै हाल्यो भने चाहिँ हेर्नुहोस्, अब यो जस्तोको त्यस्तै मैले चाहिँ यहाँनिर हेर्नुहोस् म देखाउँदैछु। अब यो मेरो लिफहरू पहिल्यै अलरेडी पानी हालिसकेको छु, त्यस कारणले चाहिँ लिफ चाहिँ जस्तोको त्यस्तै बस्यो। विशेष चाहिँ अब लिफहरूले नै अब जुन प्लान्टहरू जे पनि हुन्छ, अब लिफहरू बलियो छ भने नै त्यसले जड पक्रिन्छ, त्यही कारणले चाहिँ हेर्नुहोस् फर्स्टमै पानी हाल्यो भने चाहिँ यसको लिफ जस्तोको त्यस्तै हुन्छ, त्यही कारणले त्यो जराले चाहिँ माटो पक्रिनुलाई चाहिँ एकदमै सजिलो छिटो पक्रिन्छ। त्यही कारण तपाईँहरूले पनि फुलहरू रोप्नु अगाडि चाहिँ पहिला पानी हाल्नुहोस्, त्यसपछि चाहिँ यसरी गमलामा चाहिँ फुलहरू चाहिँ यसरी एक एक गर्दै लाउनुहोस्। यो त्यहाँ मेरो हेर्नुहोस् सानो यो पटमा पाइन्छ जुन नर्सरीमा, त्यही नै फ्लावरहरू त्यो हो। अब तपाईँहरूले त्यसरी माथिबाट चाहिँ जुन बोर्ड यसरी चाहिँ नतान्नुहोस्, किनकि मैले पछाडिबाट अब साह्रो छेद हुन्छ, त्यसलाई चाहिँ यसरी सानो काठहरूले धक्का दियो भने चाहिँ एकदमै इजिली निस्किन्छ। त्यसरी हेर्नुहोस्, अब यसमा निस्केको छैन, त्यही कारणले म पछिबाट धक्का दिँदैछु। धक्का दियो भने चाहिँ यसको जरा यसरी मजाले आउँछ। त्यसरी त्यही पाराले तपाईँले लाउनु सक्नुहुन्छ। हेर्नुहोस्, अब यसको मैले केही तपाईँहरूलाई नाम पनि भनेको छुइनँ। यो प्लान्टको जब त्यो फुल्छ तपाईँहरूलाई म सबै नामसँग कस्तो कस्तो फुल्यो सबै तपाईँहरूलाई सेयर गर्नेछु। हेर्नुहोस्, आजको मेरो यो फुल चाहिँ यति चाहिँ आज मैले
आजको चाहिँ मेरो यति चाहिँ फुल चाहिँ रोप्न सकेँ। आज चाहिँ मैले यति चाहिँ सिजन जुन फ्लावरहरू लगाइसकेको छु। यसमा चाहिँ म बेसी त छैन, आज मेरो बेसी 20वटा चाहिँ आज मैले लगाएँ। फ्रेन्ड्स, आज चाहिँ मैले यो तपाईँहरूलाई सानो भिडियो सेयर गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि तपाईँहरूको विचार के आउँछ त्यो पनि कमेन्टमा राखिदिनु होला। अनि जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु।